व्हाइट गुम्बाको फुल पिक्चर है बाहिरबाट स्पेशल अफ व्हाइट गुम्बा So beautiful slow again just looking like a wow. Hello everybody and this is Sisi Tamang. आज हामी व्हाइट गुम्बातिर यसो घुम्न आएको आजबाट यो व्हाइट गुम्बा खोल्ने भन्ने एउटा न्युज त्यो न्युज हो कि भनेर हामी चाहिँ व्हाइट गुम्बा हेर्न भनेर आएको ओ माई गॉड आज यति धेरै जाम हामी चाहिँ आज ट्याक्सीमा आयो तर ट्याक्सी चाहिँ यो व्हाइट गुम्बा जाने बाटो चाहिँ एकदमै उकालो रहेछ क्या अनि त्यही भएर जाम पनि यति धेरै जाम थियो कि हेर्नु त आज यहाँ तल हेर्नु है जाम ओ माई गॉड यो जाम हेर्नु चाहिँ जाम यसरी थियो यति धेरै जामबाट बल्ल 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 आयो अनि ट्याक्सी पठाउमा आएको है पठाउ पनि अलिकति उनीहरू टाइमलेस अनि अलिकति घाटा हुन्छ भनेर चाहिँ फिर्ता पठायौँ अनि हामी चाहिँ त्यही जामबाट माथि आएको है हिँड्दै आएको ओ माई गॉड यति धेरै जाम आम्मा ओ माई गॉड है यो बाटो पनि एकदमै गाह्रो छ हामी चाहिँ यताबाट हिँडेर आयौँ म्याक्सिमम मान्छेहरू चाहिँ यताबाट यो उकालोबाट आएको थियो है यताबाट उकालो हेर्नुहोस् है मान्छेहरू कति जाम रहेछ उहाँहरू चाहिँ हाम्रो ग्रुपहरू है हाम्रो ग्रुपहरू उहाँहरू चाहिँ यही उकालोबाट हिँडेर आउनु भएको कस्तो लाग्यो त आजको कस्तो लाग्यो र राम्रो हिँडे कस्तो लाग्यो गाह्रो छ है माई गॉड अझै जाम खोल्न बाँकी छ एकदमै बाँकी छ ओ माई गॉड मान्छेहरू पुरा सबैजना हिँडेर आएर छन् जामबाट पुरै जामबाट गाडीमा आउँदाखेरि अलिकति डिफिकल्ट भएकोले सबैजना म्याक्सिमम मान्छेहरू चाहिँ हिँडेर आउनु भएको छ बाटोसम्म चाहिँ हिँडेर आयौँ है यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्ने छैन चाहिँ यति धेरै खतरा दामी भ्यू काठमाडौँ भ्याली पुरै देख्ने रहेछ अलिकति हाई हिल बाटो एकदमै राम्रो बाटो देखिँदैछ यता चाहिँ गर्मी साह्रै गर्मी फाइनली हामी चाहिँ यो क्राउडको भिडमा हिँड्दै म्याक्सिमम 75% बाटो चाहिँ हिँडिसक्यौँ व्हाइट गुम्बाको एकदम नजिक छौँ तपाईँलाई व्हाइट गुम्बा नजिक यहाँबाट चाहिँ हल्का देख्दो रहेछ है व्हाइट गुम्बा यहाँबाट यस्तो देख्दो रहेछ हेर्नुहोस् व्हाइट गुम्बा यो व्हाइट गुम्बा हो तर दिस इज द व्हाइट गुम्बा बिगेस्ट सरप्राइज पसिना हेर्नुहोस् है पसिना उकालो चढ्दाको पसिना ओ माई गॉड वाउ ब्युटिफुल भ्यू छ यहाँबाट हेर्नुहोस् है व्हाइट गुम्बाको भ्यू छ हामी नजिक छौँ हामी त्यहाँ पुगेपछि तपाईँहरूलाई त्यहाँको सरप्राइज के छ देखाउनेछौँ है त फाइनली व्हाइट गुम्बा एकदम नजिकै गेटसम्मको यात्रा पुग्न लागेको छौँ व्हाइट गुम्बा पनि एकदमै ब्युटिफुल देख्दो रहेछ है यहाँबाट ल यो हो व्हाइट गुम्बाको फुल पिक्चर है बाहिरबाट दिस इज द व्हाइट गुम्बा फाइनल गाइस यो चाहिँ व्हाइट गुम्बा है व्हाइट गुम्बाको गेटभित्र हामी छिराउने व्हाइट गुम्बा भित्र यो चाहिँ व्हाइट गुम्बा भित्र यो चाहिँ माथि जाने हो कि हो ब्युटिफुल ठाउँ छ सँगै ल हेलो से हेलो खै हामी टोलीहरू खै त
अब छिर्ने नि भित्र आउँछ छिटो निदा हो छाङमान तोर मिरिमला छिर्ने हौ ल कहाँबाट जाने फर्स्ट चाहिँ त बाटो त होइन फर्स्टबाट म तपाईँहरूलाई व्हाइट गुम्बाको के सरप्राइज छ तपाईँहरू सबै देखाउँछ है त यो चाहिँ एउटा रेस्टुरेन्ट टाइपको एउटा खाजा साजा के व्यवस्था छ व्यवस्था हुन्छ हो समथिङ के नै छ मेन इन्ट्री यो चाहिँ मेन इन्ट्री रहेछ है हामी त लाग्यो हे लाग्यो This is the special of the White Gumba. Here's say, oh my God, what a beautiful town. Oh my God. क्या ब्युटिफुल ठाउँ छ कि गुम्बा तपाईँहरू आउनुहोस् आजबाट 10 दिनसम्म चाहिँ ओपन हुने भन्नुभएको छ हजुर कता मुनितिर ल हाय हजुर म सट्ट घुमेर आउँछु ल सेल्फी हामी सेल्फी हान्दैछौँ फर्स्ट सेल्फी हानेर सबैजना लाइक गर्ने बस बाँकी सेल्फी पछि दिनु है ओ माय गॉड फर्स्ट टाइम आएको यो व्हाइट गुम्बामा फर्स्ट टाइम आएको एकदम सरप्राइज भयो है त हामी त एकदम ब्युटिफुल ठाउँ छ ब्युटिफुल बेस्ट अफ द बेस्ट ठाउँ है घुम्ने ठाउँको लागि आउनुहोस् यस्तो दामी आर्ट गर्नुभएको छ स्पेशल अफ व्हाइट गुम्बा के गर्ने फोटो कति फोटो मेरो मान्छेहरूको भिडमा आओ so beautiful so elegant just looking like a wow हजुर आज फर्स्ट डे व्हाइट गुम्बा हेर्नुको लामाहरूको हेर्नु चाहिँ लामाहरू Kira udah orang